नेपाली चलचित्र क्षेत्रमा निर्देशक सुदर्शन थापा लभ स्टोरी चलचित्र निर्देशनमा माहिर मानिन्छन्। मेरो एउटा साथी छ देखि सुरु भएको सुदर्शनको चलचित्र निर्देशन यात्रा म यस्तो गीत गाउँछु टु सम्म आइपुग्दा झनै उचाइमा पुगेको छ। चलचित्र मेरो लभ स्टोरी, मधुमास, प्रेम गीत, म यस्तो गीत गाउँछु, राम कहानी, म यस्तो गीत गाउँछु दुई लगायतका लभ स्टोरी चलचित्र निर्देशन गरेका सुदर्शनले पर्दामा थुप्रै जोडीको प्रेम र बिछोडको कथा देखाएका छन्। उनै सुदर्शनले जन्मदिनको अवसरमा जीवनको नयाँ यात्रा सुरु गरेका छन्। सुदर्शनले मोडल तथा समाचार बाचिका सुप्रिया कटवालसँग इङ्गेजमेन्ट गरेका हुन्। सुदर्शन र सुप्रिया विगत 6 महिनादेखि प्रेम सम्बन्धमा थिए। सुदर्शन र सुप्रियाले काठमाडौँको एक होटलमा नजिकका आफन्तको उपस्थितिमा इङ्गेजमेन्ट गरेका हुन्। सुदर्शन र सुप्रियाको बिहे भने असोजको 22 गते हुनेछ। सुप्रिया केही वर्ष अगाडिसम्म म्युजिक भिडियो अभिनयमा व्यस्त थिइन्। उनले दर्जनौं म्युजिक भिडियो र केही सिरियलमा पनि अभिनय गरेकी छिन्। सुप्रियाले रातो टिका, नयनको बाटो, के यो माया हो, कर्मै खोटी, ब्युटी नम्बर 1, मरुभूमि, जब जब लगायतका गीतमा भिडियोमा अभिनय गरेकी छिन्। सुदर्शन र सुप्रिया केही महिनादेखि डेटमा रमाइरहे पनि उनीहरूले सम्बन्धलाई भने गोप्य राखेका थिए। सुप्रिया र सुदर्शनको इङ्गेजमेन्टमा कलाकार राज कटुवाल र नायिका वर्षा शिवाकोटी पनि उपस्थित थिए। तर त्यहाँ नायक आकाश श्रेष्ठ र नायिका पूजा भने उपस्थित थिएनन्। सुदर्शन थापा र नायिका पूजाको जोडी र सम्बन्धको बारेमा मिडियामा पहिले नै एकदमै चर्चामा देखिन्छ। यस समारोहमा नायिका पूजाको उपस्थित नदेख्दा कैयौं दर्शकहरूको मनमा कतै सुदर्शन र पूजाको सम्बन्धमा खटपट आएको हो कि भन्ने शंका देखिन्छ। पूजा शर्माको एक इन्टरभ्यू अनुसार सुदर्शनले आफूले निम्तो नै नगरेको भनी खुलाएकी छिन्। तर सुदर्शन थापाले भने यो विषयमा केही बोलेका छैनन्।